भेटेर खुसी लाग्यो अङ्कलसँग अलिकति गाइज टक्क जुत्ता हेरौँ है कस्तो छ यसले मलाई के भन्छ भने राम्री मान्छे भन्छ नि तपाईँलाई सो हे गाइज वेलकम ब्याक टु माई न्यू ब्लग किड्स मी अभिषेक नेपाली आयो तपाईँलाई पनि सन्चै होला मलाई पनि एकदमै सन्चै छ गाइज है यो ब्लगको चाहिँ मैले उस चाहिँ गर्न बिर्सेको रहेछु सुरु चाहिँ गर्न बिर्सेको रहेछु यो ब्लग चाहिँ अनि त्यही भएर चाहिँ गरेको यो ब्लग चाहिँ बबाल छ गाइज है बबाल छ हेर्नु होला है सबसँग कुरा गरेको होइन जस्ट बबाल छ यो ब्लग सराद यताउता अनि ढक्क बबाल छ ब्लग टक्क लाएर हेर्नु होला ल अब ब्लग हेर्नु है त ल गाइज अहिले चाहिँ बाटोमा आइरहेको थियौँ अनि अङ्कलले चाहिँ यहाँसम्म ल्याइदिनु भयो त्यो ट्याङ्कर छ यहाँ है अङ्कलले पानी भरिदियो भने अनि त्यसपछि चाहिँ लैजान्छु भन्नुभएको छ यहाँसम्म आयौँ अनि त्यहाँ 10 मिनट लाग्छ बस्छ अनि त्यसपछि चाहिँ फेरि जाउँला त्यहाँसम्म भनेर भन्नुभएको छ अनि त्यही भएर फेरि भएको अङ्कललाई यस्तो कुरा गर्दै आएको अङ्कलसँग होइन जो त्यहाँसम्म ल्याइदिनु भयो यहाँसम्म अब त्यहाँसम्म पनि ल्याइदिन्छु भन्नुभएको छ त्यो अस्ति बसबाट ओर्लेको ठाउँ थियो त्यहाँसम्म अनि त्यस पिस चाहिँ यता बसिरहेको छ टक्क लगाएर अनि त्यो अब चाहिँ पानी भरिन्छ अनि त्यसपछि चाहिँ जान्छौँ कलेजतिर ल साँच्चै हुनुहुन्छ घर अब दसैँ जाने होइन घर रमाइलो हुन्छ यो चढ्न आउँछ पैसा तर कमाउनु हुन्छ केही भन्न छ त्यही हो अब चाहिँ टक्कलाहरू जान्छ बाटो चाहिँ यस्तो छ भ्यालाङ लुङ छ अब बन्दैछ बाटो बरगति हुँदैछ पर्वत जिल्लामा पर्वत जिल्लामा फलिवास गाउँपालिका नगरपालिका फलिवास नगरपालिका 11 त के भन्नु यो काम गर्दैछु बाटोको लागि अब पानी बोकेर जान्छु अरू पनि केही दोजरले उहाँ काम चलाउँदैछ हाम्रो बाटो चाहिँ चक्लाउँदैछ बबाल हुनेवाला छ बाटो है अहिले अझै टाइम लाग्छ एक दुई वर्ष चाहिँ लाग्छ होला है एक दुई वर्ष होइन यो लगभग 2 महिनाभित्र बिजी हुन्छ यो 2 महिनाभित्रमा 2 महिनाभित्रमा भनेपछि 1 साल लाउँछ भनौँ कपाल हुन्छ ल यो बाटो चाहिँ कपाल हुनेवाला छ हाइवे हो होइन हाइवे हो कपाल हुनेवाला छ यो बाटो जान्छ अब चाहिँ टक्क लगाएर जान्छन् गाई चाहिँ बाटो चाहिँ लास्ट चाहिँ अहिले चाहिँ बनाउँदैछ नि र त्यही भएर ठ्याक्ल्याङ खोल्नुहुन्छ अनि भनेपछि चाहिँ बबाल हुन्छ ल अब त्यही गरेर भेट्नु ल अहिले म त जुत्ता लिन आएको हुनुहुन्छ ल्याइदिनु भयो जुत्ता कस्तो हेरो सङ्ख्या ल ए ल सो अब चाहिँ टक्कला जुत्ता लिन्छ यो जिप झन् अस्ति हामी खाएको जिप आउँदैछु सर
टक जुत्ता लिन्छ नि भन्नु होला त्यो गाई चाहिँ म यहाँ टक्कला जुत्ता लिन आएको थिएँ जुत्ता पठाएको थिएँ नि त लिन अनि अङ्कल भेटिनु भयो क्या खुसी लागेको अङ्कलसँग बोलेर जे खतरा बोल्नु हुँदो रहेछ अङ्कल अनि कति सालमा रे अङ्कल एसी दिएको मैले 2056 2056 सालमा एसी दिनुभएको फर्स्ट डिभिजनमा रे अनि अलिकति अङ्कल चाहिँ ब्याकग्राउन्ड अङ्कलको फ्यामिली ब्याकग्राउन्ड नै बबाल रहेछ भनौँ न छोराछोरीहरू अनि के अरे अङ्कलको वाइफ यताउता बबाल नै रहेछ होइन भेटेर खुसी लाग्यो अङ्कलसँग अलिकति उस चाहिँ कम गर्नु है अङ्कल त्यो चाहिँ जेरो हो कि जेरो त आज त खानुभयो अबदेखि त्यस्तो नखानु यो खानु होइन हो त्यस्तै हो गाई चाहिँ हजुर मैले टक्कला जुत्ता चाहिँ लिएर आइसकेँ यो चाहिँ जुत्ता चाहिँ घर घर यसो खोलौँ कस्तो रहेछ हेरौँला यसो बाटो चाहिँ यस्तो छ कि त्यही भएर अलिकति उस छ अब घरतिर गएर भेटौँ ल गाई चाहिँ यस्तो छ लोटिङ जानु छ नि त होइन ल गाइज टक्क जुत्ता हेरौँ है कस्तो छ देख्न सक्नुहुन्छ जुत्ता चाहिँ त्यही हो पहिलेको है तर मैले त्यही मगाउँथेँ त्यही सिधा मात्र हो देख्न सक्नुहुन्छ कि अहिले चाहिँ बल्ल बबल छ देखियो अन्त अहिले होइन यही हो जुत्ता होइन यस्तो रहेछ टक्क लगाएर अहिले यो चाहिँ सफ्ट नै छ है गाइज यो चाहिँ सफ्ट नै छ अन्त त यही हो यही ल यही हो अब टक्क लगाएर दसैँमा टक्क लगाएर लगाइन्छ होइन अरू त के भन्नु र अब त्यही हो हामीलाई स्कुलमा चाहिँ प्रवेश पत्र लिएर आइज भनेर भन्नुभएको थियो अनि मैले चाहिँ प्रवेश पत्र ल्याउनु बिर्सिरहेको रहेछु कि अनि बल्ल बल्ल मलाई घ्याउसिङ खोलामा पुगेको मान्छे क्रिस त्यहीँ बसिरहेको छ त्यहाँ पुगेको मान्छे घुर्दै आयो है अहिले चाहिँ 9 बजिरहेको छ यहीँ 9 बजे अनि यो चाहिँ प्रवेश पत्र चाहिँ लिन आएको आज स्कुलमा आज 25 गते हो कि 25 हो क्या अनि आज चाहिँ लिएर आइज भन्नुभएको थियो सरले अनि त्यही भएर चाहिँ लिएर हिँडेको प्रवेश पत्र यहाँ छ घुर्दै गएको थाकेँ त्यही भएर कस्तो बोल्न पनि कस्तो कस्तो भइरहेको छ अनि आज चाहिँ इक्जामको लास्ट दिन है आज चाहिँ खै कुन सब्जेक्ट चाहिँ थाहा छैन अनि सो आज चाहिँ यो लगेर दिन्छु है अनि लास्ट थाकेँ क्रिस चाहिँ उहाँ चौपारीमा बसिरहेको छ अब चाहिँ टक्क लगाएर जाऊँ अनि त्यसपछि चाहिँ हुन्छ कुरा अब उतै घर भेट्छु त्यसलाई म अहिले मोबाइलै छोडेर गएको थिएँ अनि फेरि लिएर आएँ फेरि चार्जै छैन आज म फोनमा त्यो गाई चाहिँ मैले प्रवेश पत्र लिएर चाहिँ दसैँ खोलामा आइसकेँ यहाँ त प्रवेश पत्र अनि टक्क लगाएर जाऊँ मैले थाकियो लास्टै अनि त्यहाँ चाहिँ घाँस काट्नु मान्छे रहेछ नि एकछिनपछि भेटौँ ल सो गाई चाहिँ मैले आज पावर ब्याङ्क ल्याएर आएको देख्न सक्नुहुन्छ पावर ब्याङ्क त्यहाँ चार्ज गर्दैछु आज चार्जै भएन कि फोनमा हिजो बेलुकादेखि राखेको फोनमा चार्ज झन् कति 46 थियो 43 भएको कि चार्ज अनि चार्ज फेरि भइरहेको तर बढ्दै बढेन अनि त्यसो भएर आज पावर ब्याङ्क ल्याएर आएको यसैबाट यसो चार्ज गर्दै भ्लग गर्दै गर्छु हल्का हल्का अनि आज चाहिँ इक्जामको लास्ट दिन हो अनि आज चाहिँ कुन सब्जेक्ट हो अरे सब्जेक्टको नाम भन्नु कस्तो बिजेको हुन्छ यहाँ हाँ त्यसले पनि थाहा छैन सब्जेक्टै थाहा सब्जेक्टको नामै थाहा अहिले के दिने थियो नि इक्जाम यहाँ ए बाल विकास बाल विकास अँ बाल विकास अनि सो आज चाहिँ टक्क लगाएर लास्ट इक्जाम हो अनि त्यसपछि चाहिँ हाम्रो टक्क लगाएर छुट्टी हुन्छ होइन आज यो आज चाहिँ 25 गते हो अर्को महिनाको 11 गतेसम्म चाहिँ छुट्टी भन्ने चाहिँ मैले सुनिरहेको छु हेरौँ के हुन्छ अनि सो अब चाहिँ यहाँ साउन्ड आउँछ अब यो खोलाको साउन्ड आउँछ क्या अनि त्यही भएर चाहिँ भोइस राम्रो सुनिनँ अब एकछिनपछि उतै गएर भेटौँला एकछिन मोबाइल चार्जमा पनि राखौँ होइन अनि सो त्यही हो प्रब्लम लास्ट छ यार यो भ्लगर बन्नु पनि सजिलो छैन यार यस्तो गरी गरी भ्लग गर्नु पऱ्यो के गर्नु ल अब एकछिनपछि भेटौँला त ल हजुरले एउटा गीत गाइदिनु पऱ्यो कि ल कुन गीत गाउँ फुलथुङ्गे लानी फुलथुङ्गे यो गीत मगाएँ ल दिन यो गीत मगाउँछु त के थियो अरे कहाँ थियो फुलठुङ्गे नानी पुतली चाहिँ भुरभुर उर्ने ए पुतली नानी भुरभुर भुरभु उरि गयो ए पुतली नानी कता गयो ए पुतली ए पुटुङ्गे रानी ए पुटुङ्गे रानी ठुङ ठिङ कता हिँड्यो ए पुतली ए पुतली रानी ए पुतली नानी पहिला मैले खतरा गाउँथेँ कि गीत अहिले मेरो भोइस बिग्रेर होइन हो क्या नि क्रिस होइन ल तिमीले एउटा गीत गा एउटा गीत
pilih. Ya mau nam. Ya ya parah. Ya parah. Aduh, oke. Ya udah kau bisa jelas nanti mikir lah. Aneh kau bisa. Jelas sih jelas nih. Kulbei kemana nih nanti ya? Tali kah kalah? Ah? Kulbei. Mana anak aku sih tuh? Lah, so, tayo ramai deh so. College batang udah hei, ramai lagi orang berasa. Alali, mana pasinya? Aja exam dia udah top kelar. Kaca handa mau aja kesem. Ani ya tadi kita arsan. Ani aja finally exam bayi ay. Ani awal aja alih balas. Ini sunja ki. Ani. Ini alih law dan region ki ini. Ini malah kiu ancaman ni. Kiu ancaman ki. Ramri manja ancaman ki ini malah. Ansu awal aja top kelar aja kaca dah handa. Kita jurnal kahatun tu leh. Kahatun sari nari. Kita jurnal kahatun ku ramri sari. I'm going to go to the house. I'm going to go to the house. Guys, dial aja. Saya ukir uye masih jangan kuasa, entah jenis kincir. Jenis pasi je, bar lagi entah lah. Ayah, istimewa. Garo, lah. Abaik sih pasi betul lah. So guys, je hijau dek amru exam je gayo. Ani aje amru macam sorat so, entah kalau air je teh ini tu. Ani aje dek jiu ani kiri ral dini aku thamale. Ini lelir exam. Ani amru kuar macam ini yu bago je. Ada kiri. Mama ko mau ganam no, alih mau alih dia hayal tu, jam kita, erum, anda ko alih mau alih dia, ujar dulu, ujar dulu, nanti, bawa lunca, sorat dulu aja, nanti sepati cing, sura sorat je bayang je mana no, jauh sebaya sepati cing, nanti sepati cing bawa lama suhani, aku tak nak dah lah, aku tegar betul malah, mau jalan sorat beran hati raya aku tu, ni malah cik kali rasa mesti lahir hati mana, alih cing. No bazar macam ni, antara kali atau mesti lahir hal ni, jadi ni halu abe tu yo, halu itu butuh just, awak tu jam ni kali macam mesti tak, kamera on ni kerja, kali macam tu lah ram, dah dah dah, blogger macam ni. Macam tu. Tu aman pergi nak, ya jis tu cakap maul. Jadi kita kardai cah. Ni mama ya tahu nanti. Tak kelar a. Istilah mawal. Just bauju jadi kita kardai nanti. Bauju bakar India batal nago. Nah. Anu bayu yo. Tak kelar a. Ani. Awak jadi tak kelar a kita kamera ni sama lah. So kita boleh betul betul lah. So mereka bang masih. Alu. Usgar nanti. Kard nanti kamera. Kalau jadi pahal ni baru ya tahu tak. Hal sekarang baru baru antis pasi je cilera top kelar katun baru, mana antis pasi yang katun belan betul malah. So guys, jual jual top kelar alsinya lahir aku tu. So alsin tu antis pasi awak kaya gam baru ni baru tengah rumah. Ita dah hebat top kelar. Lama je. Ia rata boleh jauh.
मैले चाहिँ आलु काटेर भेछ के अनि अब चाहिँ पखाल्न लागको जस पखालार पखालम सो अहिले चाहिँ म प्राण र पापर लिन आइराको छु पसलमा चौतारामा छ पसल चाहिँ डक्क यहाँ आइराको छु डक्क प्राण र पापर लिम हैन अनि त्यसपछि चाहिँ जानु पर्छ भोक लागिराखेको छ अहिले जहिले हुन्छ नि त खाना हुन्न यस्तो यस्तो भन्ने दिनमा त्यही दिन लास्ट जानु भोक लाग्छ सो अब जान्छु ल्याउँछु अनि त्यसपछि भेटौँला है त ल अहिले चाहिँ मैले यो उस लिएर हिँड्छ कि के अरे प्राउन अनि पापर अनि त्यसलाई के भन्छ तेल लिएर हिँड्छ कि अनि अब चाहिँ यसलाई घर पुऱ्याउनु होला सायद है अनि टक्क झन् त्यही अब उतै घर भेटौँला ल सो हाम्रो चाहिँ यहाँ पापड फुराउँदैछौँ माइजूले त फुराउँदै हुन्छ अनि मैले चाहिँ यहाँ हालिदिँदैछु यसरी टक्क लगाएर माइजू त हुन्छ टक्क लगाएर यो चाहिँ हाम्रो दुईजनाको काम हो यसरी भाँचेर गरेपछि चाहिँ यसरी भाँचेर गरेपछि चाहिँ अनि टक्क हुन्छ क्या ठुलो धेरै ठुलो पनि हुन्न यहाँ चाहिँ यति भइसक्यो अनि छ धेरै तिनवटा प्याकेट छ त्यसलाई अब कति बेला भ्याइन सो त्यही अब यो बनाइसकेपछि भेटौँ ल पापड छ अनि यहाँ चाहिँ ऊ त्यहाँ चाहिँ हाम्रो त्यो उस छ प्राउन हाम्रो माइजुल चाहिँ यहाँ के अब तरकारी अर्को तरकारी बनाइदिनु हुन्छ अनि त्यसपछि हामी भेटौँला उहाँमा लास्ट चाहिँ ल भेटौँला सो गाई चाहिँ अहिले चाहिँ हामीले टक्क लगाएर यो थाल लिन आएको थियौँ यहाँ चाहिँ अलिकति थाल छ यो चाहिँ क्लबको थाल हो यो चाहिँ क्लब हो देख्न सक्नुहुन्छ मैले अस्ति नै पनि देखाएको थिएँ यहाँलाई यहाँ क्लब अनि 15 वटा 16 वटा थाल लिएर हिँडेको छौँ यो हाम्रो चाहिँ बिहा बर्थ हुन् होइन अनि यस्तो श्राद्धहरू हुन्छ नि त यस्तो प्रोग्रामहरूमा चाहिँ अब पकाउने सकाउने गर्नको लागि चाहिँ यहाँबाट सामान चाहिँ लैजान्छौँ अहिले यहाँ टक्क थाल लिएर ओ ल्याएर हिँड्न कस्तो र मेरो के अरे कति 16 भनेपछि मेरो कतिवटा भयो आइजाएन कस्तो र 8 वटा 8 वटा बोक्ने हो अनि 1 2 3 4 5 आइज भनेर यार अनि सो अब चाहिँ टक्क लगाएर जान्छौँ है अनि उता गएर फेरि के अरे खानाहरू यताउता काम गर्नु छ अझै अनि सो त्यही अब एकछिनपछि भेटौँ ल त्यही काम गर्ने यहाँ कतै कतै भेटौँ नि त ल सो गाई चाहिँ यहाँ चाहिँ केटाहरूले गेम खेल्दैछन् अनि म चाहिँ यतिकै बसिरहेको छु भोक लास्ट लागेर अहिले चाहिँ 12 बजिरहेको छ क्या अहिलेसम्म केही खाएको छैन जस्ट लास्ट भोक लगाइरहेको छ केटाहरू चाहिँ गेम खेल्दा पनि मेरो फेरि मोबाइलमा स्पेस छैन क्या लास्ट के भन्नु यहाँ लास्टै फोन लास्टै बिग्रेको छ चोप फोन लास्टै बिग्रेको छ स्टोरेज पनि छैन अहिले भिडियो गर्ने भनेखेरि यताखेरि उयो गर्न एडिट गर्ने बेलामा चाहिँ त्यो उस एक्सपेरिमेन्ट गर्न मिल्दैन अनि त्यही भएर चाहिँ बसिरहेको छु यहाँ यस्तो भ्यूहरू चाहिँ टक्क मामाहरूसँग यसो म्यासेजमा बोलिरहेको छु अनि सो अब एकछिनपछि पाक्छ होला सायद अनि त्यसपछि चाहिँ खानुपर्छ होइन सो त्यही हो ल यसलाई गोडा चारै बत्तल रोक्छु ल्याइदिए जम्मा यो आत्ति हो हेर्नु जानिन वात्तै त नलाइदिनु मुहानको चाल्दैन टिका सिका लगायो अब त्यो टक्क यताहरू छन् सबै त्यसपछि भेट्नु ए टिका हेर्न कस्तो त्यहाँ चाहिँ तरकारी यता यता के छ जस्ट ऊ त्यहाँ चाहिँ जाल्छ सो गाई चाहिँ अहिले हामी टक्क लगाएर खान लाग्यो यता दाई अनि मामा सो यहाँ छ अनि यसो पत्यो पापडको भाडो यता उसहरू छन् अब चाहिँ टक्क लगाएर खानसान खान्छौँ होइन त्यसपछि भेटौँ न ल सो टन्न लगाएर खाइसक्यो अब होइन अघि 1:30 बजे खाइसक्यो खाना टक्क लास्ट भोक लगाइरहेको थियो टक्क लगाएर खायो टक्क हात चुक्नु पऱ्यो होइन पाइपबाट आएको भने फेरि सो अब टक्क लगाएर जान्छौँ है टक्क लगाएर खाइयो लास्ट
टन्न खाएर अब घर हिँडेको है अब घर सर जानु पर्यो अनि यो ब्लग पनि एडिट गर्नु पर्यो मोबाइलमा चार्ज छैन चार्ज गर्छु पहिला अनि एकछिन टिभीहरू बस्छु अनि त्यसपछि चाहिँ मोबाइलमा चार्ज हुन्छ अनि त्यसपछि एडिट गरेर यो ब्लग चाहिँ भोलिसम्म हाल्छु कि आज बेलुकासम्म हाल्छु त्यो चाहिँ थाहा होइन अनि सो टक्क हालिसकेपछि बोलौँ ल यता हिँड्नु लाग्यो म चाहिँ जान्छु यता अनि यता चाहिँ घाम छ त्यही भएर यता फर्केर चाहिँ भिडियो बनाएको यो टिकै मलाई मनै परेन यार यस्तो नरम स्लाइड भयो नि टिका नि तर केही छैन अब यसलाई फाल्नुहुन्न भन्छ नि त्यही भएर नफालेको नत्र त अघि नै मैले मुखसुख धोइदिइसक्थेँ ल अब यो घरतिर गसी भेट्छु है त ल सुगाई चाहिँ घर आएर मोबाइल चार्जमा राखेर चाहिँ बल खेल्नु गयो अनि बल खेल्नु घर आएर चाहिँ टक्क अहिले चाहिँ खानासाना खाएको छैन जस्ट भिडियो एडिट गर्नु लाग्यो एयरफोन सरफोन छ अनि टक्क भिडियो एडिट गर्दै थियो अनि लास्ट पार्ट चाहिँ बनाएको रहेन रहेछु अनि त्यही भएर चाहिँ लास्ट पार्ट बनाएको जस्ट आज बाबाले भयो है सरातमा यताउता काम गर्दै यताउता गऱ्यो है रमाइलो भयो अनि सो अब चाहिँ टक्क लाएर यो ब्लग चाहिँ एडिट गर्नु लाग्यो है कस्तो लाग्यो तपाईँहरूलाई यसो भनिदिनु होला अनि सो यहाँसम्म भिडियो हेर्नुको छ भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन बटनलाई अलमा सेट गरिदिनु होला त्यही भन्न चाहन्छु बाई बाई गाइज